आजदेखि जनकपुर जयनगर रेल सञ्चालनमा प्रधानमन्त्री देउवारा मोदीले संयुक्त उद्घाटन गर्दै प्रधानमन्त्री देउवारा भाजपाका अध्यक्ष नड्डा बीच भेटवार्ता आइपिओ जारी गर्दै वोटलिङ यस्तो छ तयारी। भारतले पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठायो। 15 दिनमा 5 अर्ब 21 करोड रुपैयाँ घाटा हुने निगमको दाबी। एमबीबीएस परीक्षा दिन गएका 4 जना नक्कली परीक्षार्थी पक्राउ। इटहरीमा बम विस्फोट प्रकरणमा हिमाल सुरक्षा परिषदका अध्यक्ष सहित 4 जना पक्राउ। पेट्रोलियम पदार्थ बिक्री नगर्ने आन्दोलन फिर्ता लिन आयल निगमको आग्रह। पश्चिमाञ्चल ट्याङ्कर व्यवसायले पेट्रोलियम पदार्थको ढुवानी नरोक्ने। देशद्रोही भन्दै जेलेन्स्कीले गरे 2 जर्नेलाई बर्खास्त। पत्रकारलाई सञ्चार सामग्रीमा अनुदान दिन्छौ कानुन मन्त्री शाहीको भनाई। मन्त्री झाँक्रीले उद्घाटन गर्न भनेको स्वास्थ्य चौकी भवन अर्कै सांसदले उद्घाटन गरिदिएपछि रुसले भन्यो तेल डिपोमा युक्रेनले गरेको आक्रमण शान्ति वार्ताका लागि सही होइन। सुर्तीजन्य पदार्थमा कर बढाउन सुझाव। दक्षिण कोरियामा वायुसेनाको टेनर विमान दुर्घटना। पुटिन आफैले बनाएको पिञ्जडामा फँसेको बेलायती रक्षा मन्त्रीको टिप्पणी। श्रीलङ्का आर्थिक सङ्कटमा राष्ट्रपतिको घर अगाडि हिंसात्मक आन्दोलन सकियो। डिजेलको भण्डारण। सार्वजनिक यातायातको भाडा 10% बढ्ने। ढुवानीतर्फ 15% बढाउने निर्णय। श्रीलङ्कामा बिजुली बचाउनका लागि निभाउन थाल्यो सडक बत्ती। कमिसन बढाउने खेलोमा रोकियो पेट्रोलियम पदार्थहरूको ढुवानी। सर्वसाधारणलाई शास्ति। स्रोत नखुलेको 8 लाख नगद सहित मौतरीबाट 2 जना पक्राउ। स्थानीय तहमा एमाले 2/3 जित्छ। जुलुस निकाल्न तयार हुनु विष्णु पौडेलको भनाइ। युक्रेनका सैन्य हेलिकप्टरले रुसको तेल भण्डारणमा गरे आक्रमण। नेपालगञ्जबाट भन्सार छलेर ल्याएको 21.5 क्विन्टल चिनी बरामद। आर्थिक मन्दी विरुद्धको आन्दोलन चर्केपछि श्रीलङ्कामा आपतकाल घोषणा। दर्शकवृन्दहरू नमस्कार। राङ्गिसा सञ्चारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेको केही महत्त्वपूर्ण ताजा समाचारको साथमा म राङ्गिसा मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा आर्थिक मन्दी विरुद्धको आन्दोलन चर्केपछि श्रीलङ्कामा आपतकालको घोषणा। श्रीलङ्कामा आपतकाल घोषणा गरिएको छ। आर्थिक सङ्कटको विरोध संयौं प्रदर्शनकारी राष्ट्रपतिको निवासतर्फ बढेको भोलिपल्ट सरकारले आपतकाल घोषणा गरेको हो। आपतकालसँगै सुरक्षा फौजलाई असीमित शक्ति प्रदान गरिएको छ। राष्ट्रपति गोताबाया राजपाक्सेले संदिग्धलाई बिना कुनै मुद्दा चलाउन र हिरासतमा राख्न अनुमति दिने कडा कानुनको आह्वान गरेको छ। राष्ट्रपतिको राजीनामा माग गर्दै प्रदर्शन भएपछि पछिल्ला घटनाक्रम विकसित भएका हुन्। सार्वजनिक व्यवस्थाको संरक्षण समुदायको जीवनको लागि अत्यावश्यक आपूर्तिका लागि आपतकाल घोषणा गरेको उनले भनेका छन्। सरकारले राजधानी कोलम्बो सहित पश्चिम प्रान्तमा शुक्रबार राति कर्फ्यू लगाएको थियो। 2 करोड 20 लाख जनसङ्ख्या भएको श्रीलङ्काले सन् 1948 मा बेलायतबाट स्वतन्त्र भएपछि पहिलो पटक ठूलो मन्दी सामना गरेको छ। मूल्य वृद्धि आकाशिएको छ भने दैनिक 10 घण्टा भन्दा बढी लोड सेडिङ भएको छ र कागजको अभाव परीक्षा नै स्थगित गरिएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। प्रधानमन्त्री देउवारा मोदीले संयुक्त रूपमा आज रेल उद्घाटन गर्दै आजदेखि जनकपुर जयनगर रेल सञ्चालनमा आउने भएको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवारा भारतीय समकक्षी नरेन्द्र मोदीले भारतको हैदराबाद हाउसबाट भर्चुअल रूपमा संयुक्त उद्घाटन गरेसँगै जनकपुर जयनगर रेल सेवा सञ्चालनमा आउने भएको हो। यससँगै करिब 1.5 वर्ष अघि भारतबाट करिब 1 अर्ब खर्च गरेर ल्याएको रेल सञ्चालनमा आउन लागेको हो। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले रेल सञ्चालनको निकै प्रयास गरेको थियो। विभिन्न कारण सञ्चालनमा आउन नसकेको उक्त रेल आजदेखि सुरु हुने लागेको हो। नेपालको कुर्थादेखि भारतको जयनगरसम्म 35 किलोमिटर रेल सञ्चालन हुन लागेको छ। दैनिक 2 पटक रेल जयनगरबाट कुर्थासम्म सञ्चालन हुनेछ। रेलको उद्घाटनपछि जनकपुर धामबाट कुर्था जान सामान्य कोचमा 20 रुपैयाँ र एसी कोचमा 100 रुपैयाँ भाडा निर्धारण गरेको छ। सन् 2014 देखि बन्द रहेको नेपालको एकमात्र रेलमार्ग पुनः सुरु गर्न लागि हो। त्यसैगरी हामीसँग अर्को समाचार छ। मन्त्री झाँक्रीले उद्घाटन गर्ने भनेको स्वास्थ्य चौकी भवन अर्कै सांसदले गरिदिएपछि
शहरी विकास मन्त्री रामकुमारी झाँक्री स्वास्थ्य चौकी उद्घाटन गर्न धनकुटा पुगेकी छन्, तर उनले उद्घाटन गर्ने भनेको चौकी अर्की साहबले उद्घाटन गरिसकेका छन्। उनले बाटोमा जाँदा उक्त भवन उद्घाटन भइसकेको जानकारी पाइन्। उक्त भवन शहरी विकास मन्त्रालय अन्तर्गत झन्डै 2 करोड लगानीमा सम्पन्न भएको बताइएको छ। त्यसैगरी हामीसँग अर्को समाचार प्राप्त छ। सरकारलाई सञ्चार सामग्रीमा अनुदान दिन्छौँ, कानुन मन्त्री साईको भनाइबाट। कर्णालीका आन्तरिक मामिला तथा कानुन मन्त्री हिमबहादुर शाहीले पत्रकारलाई आवश्यक सञ्चार सामग्रीको लागि अनुदानको व्यवस्था गर्ने बताएका छन्। शुक्रबार प्रदेश राजधानी वीरेन्द्रनगरमा पत्रकार सङ्घको भेटघाटमा उनले सञ्चारका सामग्रीका लागि अनुदानको व्यवस्था गर्ने बताएका हुन्। शाहीले भने कर्णालीका पत्रकारलाई सञ्चार साधनको निपुण बनाउन आगामी आर्थिक वर्षको बजेटमा विशेष व्यवस्था गर्न पहल गर्छु। पत्रकारले कुनै पनि सञ्चारका सामग्री खरिद गर्दा हामी अनुदान दिन्छौँ। साथै कर्णालीका पत्रकारिता क्षेत्रको विकासका लागि आगामी बजेटमा आवश्यक बजेट नीति तथा कार्यक्रम ल्याइने पनि उनले बताएका छन्। उनले पत्रकार स्वास्थ्य बिमा कार्यक्रमको बजेट थप गर्ने पनि बताएका हुन्। पत्रकारले कर्णालीबाट करोडौँको विज्ञापन काठमाडौँ जाने गरेको तर स्थानीय पत्र पत्रिकाले नपाउने गरेको गुनासो राखेका थिए। जवाफमा उनले भने स्थानीय स्तरका पत्र पत्रिकालाई विज्ञापन दिने नीति ल्याउँछौँ, जसले गर्दा यहाँका सञ्चार माध्यममा कार्यरत पत्रकारहरूले समयमै पारिश्रमिक पाउनेछन्। हामीसँग अर्को महत्त्वपूर्ण समाचार छ। पश्चिमाञ्चल ट्याङ्कर व्यवसायले पेट्रोलियम पदार्थको ढुवानी नरोक्ने। पश्चिमाञ्चल ट्याङ्कर व्यवसायी सङ्घले पेट्रोलियम पदार्थको ढुवानी नरोक्ने भएको छ। काठमाडौँ सहित देशभर पेट्रोलियम पदार्थको कमिसन नपाएको भन्दै ढुवानी रोक्ने बताए पनि लुम्बिनीमा क्षेत्रको ट्याङ्कर व्यवसायीले भने ढुवानी नरोक्ने भएका हुन्। सामाजिक उत्तरदायित्वको समेत हामी व्यवसायीहरू जिम्मेवारी हुने र समाजमा नकारात्मक सन्देश जाने भएकोले निगमको अनुरोधलाई स्वीकार गरी ढुवानी नरोक्ने निर्णय गरेको सङ्घका महासचिव भूपराज आर्यले जानकारी दिएका छन्। पश्चिमाञ्चल ट्याङ्कर व्यवसायी सङ्घले शुक्रबार बुटवलमा पत्रकार सम्मेलन गरी आफूहरूले माग यथावत रहे पनि ढुवानी नरोक्ने स्पष्ट पारेको। नेपाल आयल निगम समक्ष 6 बुँदे माग वार्ताद्वारा समाधान गर्ने भन्दै पश्चिमाञ्चल ट्याङ्कर व्यवसायीले आन्दोलन नगर्ने जनाएको छ। 6 बुँदे यथार्थ मागहरू यथावत रहेको तर आन्दोलनको कार्यक्रम स्थगित गरेको सङ्घका प्रमुख सल्लाहकार चोपनारायण श्रेष्ठले बताएका छन्। सङ्घको यही चैत 16 गते बसेको बैठकबाट नेपाल आयल निगम, नेपाल सरकार र व्यवसाय बीच वार्ता बसी समस्या समाधान गर्न अनुरोध गर्ने निर्णय गरेको थियो। त्यसैगरी हामीसँग अर्को समाचार छ। इटहरीमा बम विस्फोट प्रकरण हिमाल सुरक्षा परिषदका अध्यक्ष सहित 4 जना पक्राउ। सुनसरीको इटहरीको एक घरमा बम विस्फोट भएको घटनामा संलग्न भएको आरोपमा प्रहरीले हिमाल सुरक्षा परिषदका अध्यक्ष सहित 4 जनालाई पक्राउ गरेको छ। गत सोमबार राति इटहरी उपमहानगरपालिका 2 का अमिर श्रेष्ठको घरमा डेरा गरी बस्ने लक्ष्मी थापाको कोठामा बम विस्फोट भएको थियो। विस्फोट हुँदा सोही स्थान बस्ने रबिन थापा, लमजुङका शेरजङ गुरुङ घाइते भएका थिए। अनुसन्धानको क्रममा प्रहरीले भूमिगत गतिविधि गरिरहेको समूहका अध्यक्ष सहित 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा घाइते युवक पनि छन्। सुनसरीका प्रहरी उपरीक्षक सञ्जय थापाका अनुसार बम विस्फोटमा घाइते भएका इटहरी 2 का 20 वर्षीय रबिन, लमजुङको ढोडेनी गाउँपालिका 7 का 23 वर्षीय शेरजङ, इटहरी 2 कै लक्ष्मीदेवी थापा र झापाको कन्काई नगरपालिका 8 का 43 वर्षीय सञ्जय भनिने खगेन्द्र खरेल पक्राउ परेका हुन्। खरेल हिमाल सुरक्षा परिषदका अध्यक्ष हुन्। उनीमाथि झापाको बिर्तामोत्तर दबाङमा बम राखेको आरोप छ। खरेल 2076 वैशाख 28 गते गोर्खा जनमुक्ति पार्टीको नाममा झापाको कन्काई नदी पुलमा बम राखेको आरोपमा पक्राउ परेका थिए। विस्फोटक पदार्थ तथा सङ्गठित अपराध कसुरमा 2 वर्ष 5 महिना कैदपछि झापा कारागारबाट छुटे लगत्तै हिमाल सुरक्षा परिषदमा आबद्ध भएको प्रहरी दाबी छ। प्रहरी उपरीक्षक थापाका अनुसार खरेल सहितको समूहले परिषद स्थापना गरेर आतंक सिर्जना गर्ने योजना बनाएको थियो। बम मिस ह्यान्डलिङ भएर कोठामै पड्किएको देखिन्छ। उनले भने यिनीहरूको उद्देश्य भने बजारमा पड्काउने थियो। उनका अनुसार लक्ष्मी थापा र रबिन थापा आमा छोरा हुन्। उनका कोठाबाट कङ्ग्रेट फ्रन्ट अफ नेपाल र हिमाल सुरक्षा परिषदको प्रचार सामग्री भेटिएको थियो। थापाको कोठामा कफनको सदस्यता रसिद पनि बरामद भएको छ। कफन र परिषद दुवै चन्दा आतंक सिर्जना गर्नका लागि गठन गरेको प्रहरीको दाबी छ। हामीसँग अर्को महत्त्वपूर्ण समाचार छ। एमबीबीएस परीक्षा दिन गएका 4 जना नक्कली परीक्षार्थी पक्राउ।
चिकित्सा शिक्षा अन्तर्गत स्नातक तहको एकीकृत प्रवेश परीक्षा दिन गएका 4 जना नक्कली परीक्षार्थी पक्राउ परेका छन्। महानगरी अपराध महाशाखाको टोलीले शुक्रबार अरूको नाममा परीक्षा दिन गएका 4 जनालाई पक्राउ गरेको हो। भक्तपुर र काठमाडौँको परीक्षा केन्द्रबाट उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। नक्कली परीक्षार्थी विरुद्ध थप अनुसन्धान भइरहेको महाशाखा प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी वसन्त कुमारले बताएका छन्। एमबीबीएस प्रवेश परीक्षा शुक्रबारबाट सुरु भएको हो। त्यसैगरी हामीसँग अर्को समाचार छ। भारतले पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठायो। 15 दिनमा 5 अर्ब 21 करोड रुपियाँ घाटा हुने निगमको दाबी। इन्डियन आयल कर्पोरेसन आईओसीले पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाएको छ। आज शुक्रबार पठाएको मूल्य सूची अनुसार पेट्रोलको मूल्य थोरै घटेको छ। डिजल मटेरियल हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको मूल्य भने बढेको नेपाल आयल निगमले जनाएको छ। निगमले निकालेको विज्ञप्ति अनुसार पेट्रोलमा प्रति लिटर 1 रुपियाँ 48 पैसा घटेको छ। डिजल भने लिटरमा 0.02 पैसाले बढेको छ। यस्तै मटेरियल 22 रुपियाँ 9 पैसा वा हवाई इन्धन 4 रुपियाँ 23 पैसा बढेर आएको छ। खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 273 रुपियाँ 38 पैसा बढेर आएको निगमले जनाएको छ। नयाँ मूल्य र अहिलेको मूल्य तथा खपतको हिसाब गर्दा निगमलाई अबको 15 दिनमा झन्डै 5 अर्ब 21 करोड नोक्सान रहेको उसको दाबी गरेको छ। नयाँ मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 27 रुपियाँ 7 पैसा, डिजलमा 32 रुपियाँ 17 पैसा र ग्यासमा प्रति सिलिन्डर 953 रुपियाँ 66 पैसा नोक्सान छ। मध्यतेलको हकमा 1 रुपियाँ 79 पैसा, हवाई इन्धनमा 12 रुपियाँ 84 पैसा फाइदा रहेको पनि निगमले जनाएको छ। यसैबीच राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समितिले पेट्रोलियम पदार्थको लोड अनलोड ठप्प पारेको छ। पेट्रोलियम पदार्थको भाव बढे अनुसार विक्रेता कमिसन नबढेको भन्दै व्यवसायले पेट्रोलियम पदार्थको लोड अनलोड ठप पारेका हुन्। त्यसैगरी हामीसँग अर्को महत्त्वपूर्ण समाचार छ। प्रधानमन्त्री देउवा र भाजपाका अध्यक्ष नारदा बीच भेटवार्ता। प्रधानमन्त्री शेरबहादुर देउवा भारतीय जनता पार्टी भाजपाका अध्यक्ष जेपी नड्डा बीच भेटवार्ता भएको छ। 3 दिने भारत भ्रमणका लागि शुक्रबार दिउँसो नयाँ दिल्ली अवतरण गरेका प्रधानमन्त्री देउवाले भाजपाका अध्यक्ष नड्डा बीच भेटवार्ता भएको हो। नड्डाको निमन्त्रणामा प्रधानमन्त्री देउवा भाजपाको मुख्यालय पुगेका हुन्। प्रधानमन्त्री देउवालाई भाजपाका मुख्यालयमा अध्यक्ष नड्डाले स्वागत गरेका छन्। यसअघि प्रधानमन्त्री देउवासँग भारतीय विदेश मन्त्री एस जयशंकरले भेट गरेका थिए। प्रधानमन्त्री देउवालाई शुक्रबार दिउँसो इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय रक्षा राज्य मन्त्री अजय भट्टले स्वागत गरेका हुन्। 50 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री देउवा शुक्रबार नयाँ दिल्ली अवतरण गरेका हुन्। प्रधानमन्त्री देउवाले शनिबार भारतीय समकक्षी नरेन्द्र मोदी र उपराष्ट्रपति वेंकैया नायडूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। आजको महत्त्वपूर्ण समाचार यति नै। जाँदा जाँदै हेडलाइन्सहरू फेरि एकपटक। आजदेखि जनकपुर जयनगर रेल सञ्चालनमा प्रधानमन्त्री देउवा र मोदीले संयुक्त उद्घाटन गर्दै प्रधानमन्त्री देउवा र भाजपाका अध्यक्ष नड्डा बीच भेटवार्ता। आइपिओ जारी गर्दै वोटलिङ यस्तो छ तयारी। भारतले पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठायो। 15 दिनमा 5 अर्ब 21 करोड रुपियाँ घाटा हुने निगमको दाबी। एमबीबीएस परीक्षा दिन गएका 4 जना नक्कली परीक्षार्थी पक्राउ। इटहरीमा बम विस्फोट प्रकरणमा हिमाल सुरक्षा परिषदका अध्यक्ष सहित 4 जना पक्राउ। पेट्रोलियम पदार्थ बिक्री नगर्ने आन्दोलन फिर्ता लिन आयल निगमको आग्रह। पश्चिमाञ्चल ट्याङ्कर व्यवसायले पेट्रोलियम पदार्थको ढुवानी नरोक्ने। देशद्रोही भन्दै जेलेन्स्कीले गरे 2 जर्नेलाई बर्खास्त। पत्रकारलाई सञ्चार सामग्रीमा अनुदान दिन्छौ कानुन मन्त्री शाहीको भनाई। मन्त्री झाँक्रीले उद्घाटन गर्न भनेको स्वास्थ्य चौकी भवन अर्कै सांसदले उद्घाटन गरिदिएपछि रुसले भन्यो तेल डिपोमा युक्रेनले गरेको आक्रमण शान्ति वार्ताका लागि सही होइन। सुर्तीजन्य पदार्थमा कर बढाउन सुझाव। दक्षिण कोरियामा वायुसेनाको टेनर विमान दुर्घटना। पुटिन आफैले बनाएको पिञ्जडामा फँसेको बेलायती रक्षा मन्त्रीको टिप्पणी। श्रीलङ्का आर्थिक सङ्कटमा राष्ट्रपतिको घर अगाडि हिंसात्मक आन्दोलन सकियो। डिजेलको भण्डारण। सार्वजनिक यातायातको भाडा 10% बढ्ने। ढुवानीतर्फ 15% बढाउने निर्णय। श्रीलङ्कामा बिजुली बचाउनका लागि निभाउन थाल्यो सडक बत्ती। कमिसन बढाउने खेलोमा रोकियो पेट्रोलियम पदार्थहरूको ढुवानी। सर्वसाधारणलाई शास्ति। स्रोत नखुलेको 8 लाख नगद सहित मौतरीबाट 2 जना पक्राउ। स्थानीय तहमा एमाले 2/3 जित्छ। जुलुस निकाल्न तयार हुनु विष्णु पौडेलको भनाइ। युक्रेनका सैन्य हेलिकप्टरले रुसको तेल भण्डारणमा गरे आक्रमण। नेपालगञ्जबाट भन्सार छलेर ल्याएको 21.5 क्विन्टल चिनी बरामद। आर्थिक मन्दी विरुद्धको आन्दोलन चर्केपछि श्रीलङ्कामा आपतकाल घोषणा।